Hey, y'all, come look at this. मैले अहिलेसम्म उहाँको अनुहार राम्रोसँग हेरेको छैन। तैँले सिधै हाँस्छ भने त को म उहाँको बॉयफ्रेन्ड। आर यू कमेडी मी वाइफेन? अनि तेरो पर्छ म उसको दाई। अरे क्या लौडा फस गया मैं अंतरराष्ट्रीय स्तर में हसोस यार तपाईं अनि त कुन एंगलबाट उसको दाई देखिन्छ सर? उता हेर त, उता हेर पूर्णिमाको जुन जस्तो, यता हेर औसीको मुन जस्तो, उता हेर सूर्यमुखी फूल जस्तो, यता हेर साला भत्केको फूल जस्तो। मलाई थाहा छ यो संसारमा उहाँको अरू कोही छैन भनेर। आजबाट हजुर मेरो हो, हामी कहिले बिगर्ने? मलाई भोलिसम्म भन्नुहोस् है। ओए बाँकी कुरा फेसबुकमा सही खेल गयो ब्यान्च। हजुर त रुदै हुनुहुन्छ? यसरी गोली पड्को त को डराउँदैन, को रुदैन? ल ठिक छ, एउटा कुरा भन्नुहोस्, हजुर मलाई मन पराउनुहुन्छ कि हुन्न? पिस्तोल देखाएपछि त जसले नै मन पराउँछु भनिहाल्छ नि। एउटा कुरा नराटी भन्नुहोस् त, म कहिले झुट बोल्दिन। यही त जुर्म है ना मेरा, यही तो जुर्म है ना मेरा। गुड, म ह्यान्डसम छु छैन। ओ माय गॉड, वाओ। त्यसो भए हजुरले मलाई किन मन नपाएको त? हजुर गुन्डा हो रे। हो, मेरो साथीले भनेको। म 4 बजे आउँछु, मलाई बिहेको जवाब चाहिन्छ। देखो आपने लापरवाही का नतीजा। ऐसे ही पोलियो की खुराक न लेने से पोलियो आपके बच्चे को पकड़ सकता है।